आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टिभी द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आजको सुशासन बहस कार्यक्रममा हामीले प्रदेशका कृषि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विषयमा महालेखा परीक्षकले दिएका राय सहितको प्रतिवेदनको विषयमा हामी परिचर्चा गर्छौं भने अर्कोतिर जसरी वीरगञ्ज र राजविराजमा कोरोना संक्रमणको दर बढिरहेको अवस्था छ, त्यसले कतै न कतै अन्य जिल्लाहरूलाई पनि त्रसित बनाइरहेको अवस्था छ र खास गरेर अहिलेको अवस्थामा जसरी सर्वसाधारणहरूलाई लकडाउन खुल्ला गरिएको अवस्थामा सर्वसाधारणहरू जसरी सतर्कता नअपनाइकन बाहिर निस्किने अवस्था छ, त्यसले कतै न कतै चिन्ताको अवस्था थपिएको छ। आज पनि कोरोनाको कारणले एकजनाको मृत्यु भएको अवस्था छ र खास गरेर त्यो पनि हाम्रै प्रदेशको मृत्यु भएको अवस्था पनि छ। त्यसकारणले यदि हामी यो कोरोना संक्रमणलाई सरकारले विभिन्न कारणको देखाउँदै लकडाउनलाई समाप्त पारेको अवस्था छ, तर जसरी यो लक्षण सहितको कोरोनाहरू देखिन थालेको छ, खास गरेर वीरगञ्ज र सप्तरीमा, त्यसले कतै न कतै हामीलाई झन चिन्तित तुल्याउने अवस्था पनि छ र यसतर्फ सरकारको ध्यान जानुपर्छ र यसलाई कसरी रोक्न सकिन्छ, यसलाई संक्रमणको चैनलाई कसरी तोड्न सकिन्छ त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ र अर्को सोमबारदेखि वर्षाको पनि सम्भावना मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षा हुने सम्भावना व्यक्त गरेको अवस्था छ। त्यसकारणले यसतर्फ पनि सरकारले जुन तयारीको अवस्था छ त्यो तयारी, किनभने मौसम विज्ञान विभागले केही दिन पूर्व अब मनसुन सकिन लाग्यो भनेर भनेको अवस्थामा फेरि नयाँ किसिमले यो मनसुन या वर्षा प्रवेश गरेको अवस्थामा त्यसतर्फ खास गरेर यो तराईका जुन नदी तटीय क्षेत्रहरू छन् त्यसमा सतर्कताको खाँचो छ। अब लागौं आर्थिक वर्ष 75-76 मा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको विषयमा दिएको महालेखाको प्रतिवेदनमा र कमी कमजोरीहरू कस्तो छ त्यसका सारांशहरू हामी प्रस्तुत गर्न चाहन्छौं। प्रदेशभित्रको कृषि उत्पादन, पशु विकास तथा खाद्य पोषण सम्बन्धी प्रादेशिक नीति, कानून, मापदण्ड र योजना तर्जुमा कार्यान्वयन र नियमन गर्ने उद्देश्यले स्थापना भएको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको यो वर्ष विनियोजन 1 अर्ब 47 करोड 45 लाख 81 हजार र राजस्व 1 करोड 8 लाख 20 हजार, धरौटी 2 करोड 27 लाख 91 हजार र अन्य कारोबारतर्फ 1 करोड 93 लाख 27 हजार समेत 1 अर्ब 52 करोड 75 लाख 19 हजार को कारोबारको लेखा परीक्षणबाट देखिएको बेहोरा देखिएको छ। त्यसैगरी नीति कार्यान्वयनको कुरा गर्ने हो भने मन्त्रालयले नीतिहरू स्वीकृत गरी कार्यान्वयनमा ल्याउनु पर्नेमा कृषि उत्पादन, पशु विकास तथा खाद्य पोषण सम्बन्धी प्रादेशिक नीति, कानून, मापदण्ड र योजना तर्जुमा कार्यान्वयन र नियमन, चरण तथा खर्ग सम्बन्धी प्रादेशिक नीति तथा कानून तर्जुमा कार्यान्वयन र नियमन, भूमि व्यवस्थापन, भूमि प्रशासन र जग्गा नाप जाँच, भूमि सुधार, भू उपयोग, वर्गीकरण तथा चक्लाबन्दी सम्बन्धी प्रादेशिक नीति, कानून तथा मापदण्डको तर्जुमा कार्यान्वयन र नियमन, जग्गा दर्ता, रजिस्ट्रेसन, जग्गा धनी प्रमाण पूर्जा, दाखिला खारिज, स्वामित्व हस्तान्तरण सम्बन्धी नीति तथा मापदण्ड तर्जुमा र कार्यान्वयन लगायतका नीतिहरूको तर्जुमा तथा कार्यान्वयन गरेको देखिएन भनेर महालेखाले भनेको अवस्था छ। बजेट कार्यान्वयनको अवस्थालाई हेर्ने हो भने कार्यक्रम बमोजिम बजेटमा रकमको पर्याप्त व्यवस्था हुने, तर वार्षिक कार्यक्रम बमोजिम वित्तीय कार्य सम्पादन स्थिति कमजोर देखिँदा बजेट र कार्यक्रम बीचको सामञ्जस्यता देखिएन। पुँजी तथा खर्चमा संघीय सशर्त अनुदानतर्फ फर्निचर खरिदमा 1 करोड बजेट व्यवस्था भएकोमा सशर्त अनुदान पुस्तिकामा कार्यालय नै उल्लेख नहुँदा बजेट कार्यान्वयनमा आएको देखिएन भनेर राय दिएको छ महालेखाले। त्यसैगरी प्रशासनिक पुँजीतर्फ
62 करोड 85 लाख 90 हजारको बजेट व्यवस्थामा संघीय सरकारतर्फ 3 करोड 88 लाख 61 हजार एवं प्रदेश सरकारतर्फ 10 करोड 95 लाख 4 हजार खर्च भए समग्रमा 22.53% मात्र खर्च भएको छ। बजेट तथा कार्यक्रम बनाउँदा कार्यक्रमको लागत, जनशक्तिको व्यवस्थापन, कार्यान्वयन, समय सापेक्ष लक्ष्य बीच समन्वय गरी निर्माण गर्नुपर्नेमा सो प्रक्रिया अपनाएको देखिएन भनेर महालेखाले भनेको छ। चालु तथा पुँजीतर्फ 48 करोड 25 लाख 86 हजारको बजेट कार्यान्वयनमा आएको देखिएन भनेर महालेखाले भनेको अवस्था छ। बजेट मात्र व्यवस्थापन गर्ने तर निर्धारण गरेको कार्यक्रमको सञ्चालन नहुनेले कार्यान्वयनमा असर परेको छ। बजेट र कार्यक्रम बीचको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्ने महालेखाले सुझाव दिएको छ। कानुन निर्माणमा मन्त्रालयले आफ्नो वार्षिक कार्यक्रम नीति अनुरूप भू उपयोग नीति, भू उपभोग ऐन, कृषि जग्गाको चक्लाबन्दी ऐन तर्फ कुनै ठोस पहल भइ नसकेको, कृषि विकास सम्बन्धी नीति तथा कानुन व्यवस्था सम्बन्धमा मन्त्रालयले विभिन्न ऐन नीतिहरूको मस्यौदा तयार गर्ने कार्यमा संलग्न भए पनि प्रदेश सहकारी ऐन 2076 संसदमा विचाराधीन रहेको, दुग्ध विकास बोर्ड ऐन प्रमाणीकरण हुन बाँकी रहेको, भूमि व्यवस्थापन विधेयक 2076 मन्त्रालयमा छलफलको क्रममा रहेको उल्लेख गरेको देखिएको महालेखाले देखाएको छ। त्यसैगरी कार्यविधिको कुरा गर्ने हो भने कृषि भूमि व्यवस्थापन र सहकारी सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन तथा कार्यान्वयनका लागि विभिन्न नीति तथा कार्यान्वयन सञ्चालन एवं कार्यान्वयन कार्यविधि स्वीकृत गरी सो अनुरूप कार्यक्रम सञ्चालन गर्ने व्यवस्था प्रदेश कार्य विभाजन नियमावलीको यो वर्ष मन्त्रालयले पशुपक्षी विकासतर्फ 12 कार्यविधि, योजना अनुगमनतर्फ 8 कार्यविधिलाई 75-76 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। घाँसे बाली विकास उत्पादन आधारित अनुदान वितरण, एकल महिला जीविकोपार्जन, माछा बजार पूर्वाधार निर्माण, पशु आहार उद्योग, टमाटर, केचप, तरकारी तथा फलफूल प्रशोधन, विद्युतीय उपकरणसँग सम्बन्धित कार्यविधिहरू स्वीकृत हुन बाँकी रहेको महालेखाले देखाएको छ। कार्यविधि स्वीकृत गरी सञ्चालन तथा कार्यान्वयनमा ल्याउनु पर्ने महालेखाले सुझाव दिएको छ। मन्त्रालयसँग सम्बन्धित थप कार्यविधि एवं निर्देशिका समेत बनाई कार्यान्वयनमा ल्याउने र सो अनुरूप बजेट व्यवस्थापन गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। प्रगतिको कुरा गर्ने हो भने मन्त्रालय भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको कुरा गर्ने हो भने प्रगतिकोमा चालु वर्षमा सम्पन्न गरिने कामको परिणाम र लागत सहित आगामी वर्षमा पनि चालु राख्नुपर्ने भए त्यसको परिणाम र बजेट समेत पेश गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयले बजेट उपशीर्षकमा परिणाम र लागत खुल्ने गरी कार्यक्रम स्वीकृत नगरी चालु तथा पुँजीगत तर्फको कार्यक्रम खर्च गरेको छ। कार्यक्रमको आधारमा प्रगति प्रतिवेदन तयार नगरेकोले, सोको समीक्षा समेत नगरेकोले परिणाम र लागतको आधारमा प्रगतिको समीक्षा गर्ने व्यवस्था हुनु पर्दछ महालेखाले सुझाव दिएको छ। बजेट तथा कार्यक्रमको मूल्याङ्कनको कुरा गर्ने हो भने बजेट तथा कार्यक्रमको कार्यान्वयन अवस्थाको मूल्याङ्कन गरी सम्बन्धित मन्त्रालयले अर्धवार्षिक वा वार्षिक रूपमा सो अवधि समाप्त भएको 2 महिनाभित्र विवरण सार्वजनिक गरेको छैन। मन्त्रालयको राजस्व, खर्च, आयोजना र कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारबाट प्राप्त भएको समानीकरण अनुदान तथा विशेष अनुदान, मन्त्रालयको लागि प्रदेश सरकारको नीति तथा बजेटमा समावेश भएको कार्यक्रमहरूको कार्यान्वयन अवस्थाको बारेमा मूल्याङ्कन गरी यथार्थ नतिजाको विवरण तयार गरेको छैन भनेर महालेखाले भनेको छ। बजेटमा समावेश भएका कार्यक्रमको कार्यान्वयन अवस्था मूल्याङ्कन र सार्वजनिकीकरण गर्ने कार्य व्यवस्था तोकिएको समयमा मिलाउने व्यवस्था गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। शून्य प्रगतिको अवस्था छ पनि प्रत्येक जिल्लामा सार्वजनिक, निजी तथा सहकारीको साझेदारी टमाटर, केचप, तरकारी प्रशोधन, फलफूल तथा जुस प्रशोधनसँग सम्बन्धित साना 8 उद्योग स्थापना गर्ने अनुदान, सभाहलको लागि फिनिसिङ, प्रादेशिक माटो परीक्षण, घुम्ती सेवा सञ्चालनका लागि अत्याधुनिक प्रयोगशाला सहितको भ्यान खरिद, कृषि सहकारी तथा कृषकहरूलाई 100 सङ्ख्यामा ट्र्याक्टर वितरण अनुदान, प्रदेश 2 मा रहेको गौशालाहरूको पूर्वाधार निर्माण,
अनुदान अन्तर निकायसँग समन्वय गरी कानुन सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रमको क्षेत्रगत सशक्त निर्माणका लागि परामर्श सेवा, कृषिको निर्देशिका सम्बन्धी मापदण्ड, गुठी जग्गाको संरक्षण र अभिलेखको व्यवस्थाको आवश्यक नीति निर्माण तथा कार्यान्वयन, कृषि उपज परीक्षण प्रयोगशाला जाँच लगायतका कार्यक्रम सञ्चालन हुन नसकी शून्य प्रगति रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिफल नहुनुमा स्रोत साधनको कमी, समयको अभाव, जनशक्तिको न्यूनता र निकायगत समन्वयको समस्या समेत उल्लेख गरेको छ। जनशक्तिको व्यवस्थापन र समयसँग निकायगत समन्वय गरी अपेक्षित प्रगति हासिल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। अनुदान र कार्यक्रम बीचमा विशेष प्रकारका पटके कार्यक्रम आयोजना सञ्चालनमा कुनै संस्था तथा व्यक्तिलाई लागत साझेदारीको आधारमा अनुदान दिँदा सोबाट भएको प्रगति विवरणले जुन कामको लागि रकम दिएको सो काममा खर्च भएको र लेखा परीक्षण गराएको अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था छ। यो वर्ष मन्त्रालय र अन्तर्गत कृषि एवं पशुपक्षी लगायत फर्मको पूर्वाधार सुदृढीकरण अनुदान, मेसिनरी औजार, हाट बजार, बजार सेड, भवन निर्माण, बजारीकरण, पूर्वाधार, भण्डारण, थ्रेसर, पावर ट्रिलर, स्पेयर, ट्र्याक्टर, उपकरण, डीप फ्रिज, मिल्क क्यान, चिलिङ भ्याट, क्यान्टिनर लगायतका साझेदारीको आधारमा 1 अर्ब 4 करोड 12 लाख खर्च गरेकोमा सोको पृष्ठ पोषण मूल्याङ्कन गरेको देखिएन भनेर महालेखाले भनेको छ। अनुगमनलाई मन्त्रालयबाट प्रभावकारी र नतिजा योग्य बनाई उपलब्धिको मापन समेत गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। सोलर र पम्प अनुदानको कुरा गर्ने हो भने कृषि यन्त्रिकीकरण अनुदान परिचालन कार्यविधि 2076 अनुरूप 85 र 15% को लागत साझेदारीमा 295 थान सोलर पम्प अनुदान दिलाउने यो वर्ष 2 करोड 68 लाख बजेट व्यवस्था अनुरूप प्रविधि स्पेसिफिकेसन अनुसार कुल लागत 3 करोड 9 लाख 75 हजारमा एक बोलपत्र मात्र पाडी 2 करोड 97 लाख 95 हजारमा एक इन्जिनियरिङ प्रणालीसँग 76/2/15 मा सम्झौता गरेको छ। सुरुको सम्झौतामा प्रति सोलर 195 थान थप गरी कार्यक्रम समेत संशोधन गरेको छ। सम्झौता अनुसार प्रति सोलर पम्पको 15,150 उपभोक्ताबाट र मन्त्रालयबाट 85,850 बेहोर्ने गरी सप्लायर्ससँग भएको सम्झौता अनुसार छनौट भएको उपभोक्ता मध्ये सर्लाहीका 44, बाराका 23, पर्साका 21, महोत्तरीका 11, रौथटका 14, धनुषाका 45, सिरहाका 26, सप्तरीका 48 समेत कुल 232 थानको लागत साझेदारीको रकम बैंकमा जम्मा भए पश्चात रकम वितरण गरेको छ। 295 थानको लागतमा छनौट भएका 295 थानको 63 उपभोक्ताले रकम जम्मा नगरे तापनि आपूर्तिकर्तालाई 1 करोड 79 लाख 17 हजार भुक्तानी गरेको छ। उपभोक्तालाई उपलब्ध गराएको पम्पको उपयोग र सोबाट परेको प्रभाव तथा नतिजा उपर मन्त्रालयबाट अनुगमन र मूल्याङ्कन गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी शीत भण्डारको कुरा गर्ने हो भने आर्थिक वर्ष 75-76 को वार्षिक कार्यक्रम अनुसार 8 जिल्लामा 8 शीत भण्डार निर्माण गरी कुल उपजको संकलन तथा भण्डारणको निर्माण गर्ने उद्देश्यले यो वर्ष कार्यक्रम बमोजिम प्रस्ताव आवाहन, प्रस्ताव छनौट, आशय पत्र लगायतको कार्य पूरा गरी 8 संस्था छनौट गरेको छ। ती संस्थासँगको सम्झौता अनुसार 7 संस्थाहरूसँग निर्माण व्यवसाय छनौटका लागि ई-बिडिङको प्रक्रिया रहेको उल्लेख गरेको छ। त्यस्तै एक संस्थासँग ई-बिडिङको माध्यमबाट निर्माण व्यवसाय छनौट भई सेवा प्रदायक संस्थाको दोस्रो रनिङ बिल लागत साझेदारीको आधारमा भुक्तानी गरेको छ। लागत अनुसारको कार्य सञ्चालन गर्न प्रकृति अनुसार 1 वर्षमा 3 किस्ता उपलब्ध गराउने, शीत भण्डार निर्माणको लागि प्रदान गर्ने अनुदान रकम बढीमा 15 करोड मात्र भुक्तानी गर्ने, सम्पन्न शीत भण्डार 10 वर्षसम्म सम्बन्धित पक्षले सञ्चालन गर्ने सम्झौतामा उल्लेख छ। शीत भण्डार निर्माणको लागि 23 करोड 5 लाख बजेट व्यवस्था रहेकोमा 1 करोड 13 लाख 85 हजार भुक्तानी गरेको छ। सम्झौता अनुसार शीत भण्डार निर्माणको खरिद प्रक्रियामा अब
अब विलम्बको कारण निर्धारित समयमा सम्पन्न गर्नुपर्ने कार्य पूरा हुने स्थिति देखिँदैन। निर्माण व्यवसायीसँग तथा संस्थासँग आवधिक योजना र निर्माणको कार्य विवरण लिएको समयमा कार्य सम्पन्न गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी पशुपक्षी पालन विशेष कार्यक्रममा आर्थिक वर्ष 75-76 को स्वीकृत कार्यक्रम अनुसार प्रदेश नम्बर 2 को मधेस आन्दोलनको घाइतेलाई र शहीद परिवारलाई पशुपक्षी पालन विशेष कार्यक्रमको लागि 1,85,00,000 को बजेट व्यवस्था अनुरूप घाइते परिवारका लागि 8 जिल्लाका 58 र शहीद परिवारका लागि 64 समेत 122 भैँसी वितरण अनुदानका लागि 1,46,40,000 मा ई बिडिङ प्रतिस्पर्धाको माध्यमबाट पर्न आएको 2 बोलपत्र मध्ये एक सप्लायरसँग 1,38,07,000 को भैँसी आपूर्ति गर्ने सम्झौता गरेको छ। 100% अनुदानमा 122 भैँसी र 121 प्रति गोठ 30,000 भैँसी आपूर्ति भएपछि 1,74,37,000 आपूर्तक तथा परिवारलाई भुक्तानी गरेको छ। कार्यक्रम 3 देखि 6 वर्ष र 1 अथवा 2 बेत र 350 देखि 400 केजी तौल स्वास्थ्य प्रमाणपत्र पशुधन बीमा समेतको औसतमा एक भैँसीको लागत मूल्य 1,11,000 पर्न गएको छ। प्रदान भएको भैँसीको ट्याग, सोको बीमा नवीकरण, गोठ निर्माण, 3 वर्षसम्म परिवारको पालन अवस्था, पशुको लागि अपनाउने असल अभ्यास पद्धतिको मूल्याङ्कनलाई निरन्तरता दिनुपर्दैन महालेखाले सुझाव दिएको छ। त्यसैगरी पशु सेवा सुदृढीकरणको कुरा गर्ने हो भने महालेखाले कार्यक्रम अनुसार 8 जिल्लाका स्थानीय तहमा रहेका पशु सेवा शाखा सुदृढीकरणको लागि मिशनरी औजार, सेट, वर्जिट, कास्ट्रेडर्स 3, माइक्रोस्कोप 1, सर्जिकल सेट 1, सेन्ट्रिफ्युजल मेसिन 1 लगायत उपकरण सेट उपलब्ध गराउने उद्देश्यका साथ यो वर्ष 136 का लागि 7 स्रोत केन्द्र समेत 142 संख्यामा वितरण गर्न 4,96,40,000 को कार्यक्रम अनुरूप 4,36,16,000 को लागत अनुमानको तयार गरेको छ। सोको प्रकाशित सूचना अनुसार इभिनिङको माध्यमबाट पर्न आएको 3 बोलपत्र मध्ये एक सर्जिकल एन्ड ल्याबोरेटरी कन्ट्राक्टको 18.45% घटीले 3,55,68,000 मूल्य वृद्धि कर समेतको बोलपत्र स्वीकृत गरी सो रकम उपकरण आपूर्ति बापत पूर्तकलाई भुक्तानी गरेको छ। खरिद गरिएका मौजादमा रहेका उपकरणहरू वितरण गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी कम्प्युटर्स उपकरणमा कार्यक्रम अनुसार प्रदेश 2 का मालपोत तथा नापी कार्यालयको लागि ब्रान्डेड डेस्कटप, लेजर, प्रिन्टर, यूपीएस, इन्भर्टर, फोटोकपी, स्क्यानर र क्यामेरा खरिद तथा वितरण कार्यक्रमका लागि 1,93,62,000 को लागतमा पर्न आएको 4 बोलपत्र मध्ये सबैभन्दा घटी मूल्य वृद्धि कर समेत 1,23,11,000 को एक इन्टरनेसनल को बोलपत्र स्वीकृत गरेको छ। खरिद गरेको उपकरण वीरगञ्ज, गौर र चन्द्र निगाहपुर मालपोतलाई वितरण गर्न बाँकी रहेको देखिन्छ भनेर महालेखाले भनेको छ। त्यसैगरी शाखाको डकुमेन्टेसनको सुदृढीकरण तथा डिजिटलाइजेसनको कुरा गर्ने हो भने सम्बन्धित कार्यमा उपकरणहरू प्रयोगको मूल्याङ्कन प्रतिवेदन समेत तयार गर्नुपर्ने महालेखाले सुझाव दिएको अवस्था छ। उपकरण वितरण अनुदानमा कुरा गर्ने हो भने यो वर्ष अर्थात् आर्थिक वर्ष 75-76 मा स्वीकृत विकास कार्यक्रम अनुसार संघ, सहकारी संघ, विषयगत सहकारी संघ तथा महिला सहकारीको लागि कम्प्युटर, प्रिन्टर वितरणको लागि खरिद सम्बन्धी सूचना अनुसार 100 थान उपकरणको 78,53,000 पशुहरूमा कृत्रिम गर्भाधानको लागि स्थानीय तहको पशु सेवा शाखाहरूलाई तरल नाइट्रोजन कन्टेनर र सिमिन रिफ्री वितरण अनुदान बापत 204 थान कन्टेनर रिफ्री बापत 1,01,83,000 पशुपालक किसानहरूको लागि 347 थान च्याप कटर बापत 1,35,95,000 बराबरको उपकरण आपूर्ति गरी भुक्तानी गरेको छ। मन्त्रालयले आपूर्ति गरेको उपकरणको वितरण तथा सोको अनुगमन समेत गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। मर्मत सम्भारको कुरा गर्ने हो भने प्रत्येक सवारी साधनको मर्मत
अभिलेख र सोको मापदण्ड तयार गरी प्रत्येक सवारी भएको मर्मत खर्च, मर्मत आदेश तथा प्रयोग गर्ने पदाधिकारीले प्रमाणपत्र प्रमाणित गरी मर्मत खर्च समयसँग समन्वय गरी सवारी मर्मत सम्भार खर्च नियन्त्रण गर्नुपर्ने व्यवस्था छ। तर मन्त्रालय अन्तर्गत रहेको सवारी साधनको नियन्त्रण अभिलेख र मर्मत सम्भार अभिलेख राखेको छैन भनेर महालेखाले भनेको छ। यो वर्ष सवारी साधन मर्मतमा 18 लाख खर्च लेखेको छ। सवारी मर्मतको प्रतिस्पर्धा, खरिद मूल्यमा हालसम्मको मर्मत खर्च, मर्मत आदेश, सवारी प्रयोग गर्ने पदाधिकारीको स्वीकृति, पुराना सामानको फिर्ता दाखिला समेत देखिने गरी अभिलेख राख्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी सोझै खरिदको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 बमोजिम सार्वजनिक निकायले 20 लाख भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य, माल सामान वा जुनसुकै सेवा खरिद गर्नु पर्दा खुला बोलपत्रको माध्यमद्वारा खरिद गर्नुपर्नेमा 49,52,000 को सामान सोझै खरिद गरेको छ। खरिद कार्य प्रतिस्पर्धा गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी चौमासिक खर्चको कुरा गर्ने हो भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 2 को चौमासिक खर्चको कुरा गर्ने हो भने यो वर्ष 66 करोड 48,87,000 को बजेटमा 14 करोड 83,65,000 पुँजीगत खर्च गरेको मध्ये दोस्रो चौमासिकमा 83,36,000 र तेस्रो चौमासिकमा 11 करोड 61,49,000 गरेको छ। तेस्रो चौमासिकमा भएको खर्च मध्ये असाढमा मात्र 9 करोड 6,49,000 अर्थात् कुल खर्चमा 61% खर्च गरेको छ। कार्यक्रम र समय अनुसार दोस्रो चौमासिक पुँजीभित्र पुँजीगत कार्य प्रगति प्राप्त गर्नुपर्नेमा असाढमा अधिकांश रकम खर्च गर्नुपर्ने उपयुक्त देखिएन भनेर महालेखाले सुझाव दिएको छ। चौमासिक रूपमा कार्यक्रम बमोजिम खर्च गर्ने व्यवस्था मिलाउनु पर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी परामर्शदाताको लागत अनुमानितमा सार्वजनिक खरिद नियमावली 2064 को नियम 12 मा सार्वजनिक निकायको परामर्श सेवाको लागत अनुमान तयार गर्दा सम्बन्धित मन्त्रालयले तयार गरेको नम्स सम्बन्धित परामर्श सेवाको कार्य क्षेत्रगत शर्त र त्यसको प्रकृतिको चालू वा अघिल्लो वर्षमा अन्य सार्वजनिक निकाय वा सम्बन्धित निकायले खरिद गर्दा लागेको वास्तविक लागत जस्ता कुराहरूलाई आधार लिनुपर्ने व्यवस्था छ। तर मन्त्रालयबाट नम्स नै स्वीकृत नगरी 22,84,000 को लागत तयार गरेको देखियो। नम्स स्वीकृत गरी लागत तयार गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। बाह्य प्रशिक्षकको कुरा गर्ने हो भने आर्थिक मामला तथा योजना मन्त्रालय प्रदेश नम्बर 2 को खर्च निर्देशिका 2075 मा तालिम को केन्द्र तहमा बाहेक अन्य निकायबाट सञ्चालित सबै प्रकारका तालिममा प्रशिक्षकको पारिश्रमिक प्रदेश स्तर कार्यक्रममा 1,200 र कक्षा सञ्चालन बापत 1,000 गरी 2,200 प्रति कक्षा दिने गरी लागत अनुमान तयार गर्नुपर्नेमा मन्त्रालयले 37 तालिममा बाह्य प्रशिक्षकलाई 574 कक्षाको 3,500 का दरले लागत तयार गरी भुक्तानी गरेकोमा प्रति कक्षा 1,300 को दरले बढी लागत अनुमान स्वीकृत गरी निर्देशिका भन्दा 7,46,000 बढी भुक्तानी गरेको छ। निर्देशिकामा उल्लेखित रकम भन्दा बढी भुक्तानी दिएको र रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। खर्च मापदण्डको कुरा गर्ने हो भने आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश नम्बर 2 खर्च निर्देशिका 2075 मा तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रम सञ्चालन सम्बन्धी मापदण्ड तोके अनुसार तोकिएको नियमहरू र दर भन्दा अधिक दरमा खर्च गर्नु परेमा आर्थिक मामिला तथा योजना मन्त्रालयको पूर्व स्वीकृति लिएर मात्र खर्च गर्नुपर्ने व्यवस्था छ। मन्त्रालयले यो वर्ष सञ्चालन गरेको 337 तालिममा निर्देशिकाले तोकेको दर भन्दा बढी दरमा लागत अनुमान तयार गरी 3,37,000 बढी खर्च लेखेको छ। मापदण्ड बेगर खर्च लेखेको रकम असुल गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी इकाई दरमा कृषि सम्बन्धी तथ्याङ्क सङ्कलन र कृषि उपजको व्यावसायिक उत्पादन तथा बजारीकरणका लागि अध्ययन कार्यमा कार्य शर्त बमोजिम तयार गर्दा लागत अनुमानमा सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को अनुसूची क बमोजिम खर्च शीर्षकको प्रति इकाई दर उल्लेख गर्नुपर्ने
व्यवस्था रहेकोमा मन्त्रालयले इकाइ दर उल्लेख नगरी एकमुष्ट रूपमा 9,90,000 प्रस्तावकर्तालाई भुक्तानी गरेको नियम सम्मत देखिएन महालेखाले भनेको छ। त्यसैगरी पारिश्रमिक तथा शोध भर्नामा को कुरा गर्ने हो भने एकीकृत प्रादेशिक कृषि बजार व्यवस्थापनको सम्भाव्यता अध्ययन परियोजना तयारी कार्यमा एक परामर्शदाताले पेश गरेको प्रस्ताव बमोजिम टिम लिडर तथा अन्यको 4 हप्तादेखि 7 हप्तासम्मको पारिश्रमिक प्रस्ताव गरेकोमा उक्त कार्य 25 दिनभित्र सम्पन्न गरी पुरै हप्ताको पारिश्रमिक भुक्तानी गरेकोमा 1,38,000 बढी हप्ताको भुक्तानी गरेको र सो परामर्शदातालाई शोध भर्ना योग्य खर्चमा 1,15,000 भुक्तानी गरेकोमा शोध भर्नासँग सम्बन्धित बिल भरपाई बेगर प्रस्तावक दातालाई रकम भुक्तानी गरेकोमा सोको बिल भरपाई समेत पेश गर्नुपर्ने बढी रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी जिन्सी अभिलेखको कुरा गर्ने हो भने जिन्सी सामानको अभिलेख व्यवस्थित तवरले राख्नुपर्ने व्यवस्था प्रदेश आर्थिक कार्यविधि ऐन 2074 मा व्यवस्था गरेको छ। तर मन्त्रालयले जिन्सी सामानको सम्पत्ति वर्गीकरण गरी संकेत नदिएको खरिद गरी दाखिला भएको सामानको उत्पादन गर्ने देश वा कम्पनीको नाम, साइज, स्पेसिफिकेसन, अनुमानित आयु, सामान प्राप्तिको स्रोत, मूल्य अवृद्धि कर समेतको रकम लगायतको प्रक्रिया खुलाई जिन्सी खातामा अभिलेख पूर्ण रूपले व्यवस्थित गरेको देखिएन भनेर महालेखाले भनेको छ। सम्पूर्ण विवरण खुल्ने गरी जिन्सी अभिलेख व्यवस्थित गर्नुपर्ने सुझाव महालेखाले दिएको छ। त्यसैगरी सरकारी गाडीको कुरामा सरकारी गाडी 6वटा मध्ये कृषि विकास निर्देशनालयमा 1 पठाई 5 बाँकी रहेको र 1 गाडीको मूल्य नखुलेको 15 मोटरसाइकल मध्ये 1 को मूल्य नखुलाएको देखिएको छ। मूल्य खुलाई सम्पत्ति व्यवस्थापन गर्नुपर्ने रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी सेवा प्रवाहको कुरा गर्ने हो भने सेवा राज्यबाट जनताले पाउने सेवा प्रवाहलाई चुस्त र भरपर्दो बनाउने उद्देश्यले अंगीकार गरेको संघीय शासन व्यवस्था बमोजिम प्रदेश सरकारको सेवा प्रवाहलाई व्यवस्थित गर्नुपर्ने मन्त्रालयको लागि पहिचान गरिएका कानुन निर्माण कार्य बाँकी रहेको दरबन्दी बमोजिम पदपूर्ति नभएको मन्त्रालयको लागि निर्धारण गरेको वार्षिक कार्यक्रमको कार्यान्वयन अवस्था कमजोर रहेको र सेवाग्राही सन्तुष्ट तथा सेवा प्रवाहको अनुगमन लगायतको कार्य हुन बाँकी रहेकोले सेवा प्रवाह प्रभावकारी बनाउनुपर्ने रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी आन्तरिक नियन्त्रणको कुरा गर्ने हो भने आन्तरिक नियन्त्रण सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन मन्त्रालय अन्तर्गत सम्पादन गर्ने भूमि व्यवस्था, कृषि तथा कृषि एवं सहकारी सम्बन्धी कार्यक्रम, मितव्ययता, कार्यक्षमता र प्रभावकारी ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली प्रदेश आर्थिक कार्यविधि ऐन 2074 को दफा 30, 31, 32 को व्यवस्था अनुसार तयार गरी लागू गर्नुपर्ने तयार गरेको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी कार्य प्रगति अनुसारको नियन्त्रण प्रणालीलाई कार्यान्वयनमा ल्याउन पनि व्यवहारगत वर्ष पनि औल्याउँदैमा स्थिति यथावत रहेको छ। कृषि विकास निर्देशनालय कार्यक्रम कार्यान्वयनको कुरा गर्ने हो भने निर्देशनालयलाई तोकिएको वार्षिक कार्यक्रम मध्ये प्रदेश नम्बर 2 मा माटो दिवस मनाउने, वार्षिक प्रगति समीक्षा योजना तर्जुमा गोष्ठी, कृषि पर्यटन कार्यक्रम, कृषि बजार सूचना तथा बाली नालीको तथ्याङ्क सम्बन्धी वार्षिक पुस्तिका प्रकाशन, प्रादेशिक फुड ब्यालेन्स सिट पुस्तिका प्रकाशन जस्ता कार्यक्रम सञ्चालन हुन नसकी कार्यक्रम कार्यान्वयनको प्रगति अवस्था शून्य रहेको छ। सो कार्यक्रमको लागि 1,15,75,000 कार्यान्वयनमा नआउँदा बजेटको वित्तीय कार्य क्षमता कमजोर रहेको देखियो भनेर महालेखाले भनेको छ। वित्तीय क्षमता अभिवृद्धि गर्न कार्यक्रम र बजेट बीच समन्वय गर्नुपर्ने, रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी सेड निर्माणको कुरा गर्ने हो भने सार्वजनिक, निजी तथा सहकारी साझेदारीमा कृषि उपजको सहज र बजारीकरणको लागि बजार निर्माण कार्यक्रम सञ्चालन र कार्यान्वयन गर्न, प्रासङ्गिक तथा वातावरण मैत्री कृषि उत्पादन र बजारीकरणलाई प्रोत्साहन गर्न र कृषि उपजको उत्पादनदेखि उपभोग्यसम्मको चरणहरूलाई व्यवस्थित, सरल
र सुलभ गुणस्तरीय बनाउन प्रदेश सरकारबाट बजार निर्माण अनुदान कार्यविधि 2076 स्वीकृत गरेको छ। सो अनुसार उपज निर्माणलाई निर्देशनालयले 97 संस्था समूह छनौट गरी 88 सेट निर्माण बापत पर्सामा 9, बारामा 3, रौतहटमा 25, सर्लाहीमा 11, महोत्तरीमा 6, धनुषामा 5, सिराहामा 10, सप्तरीमा 19 समूहलाई 16 करोड 96 लाख 25 हजार भुक्तानी गरेको छ। कार्यविधि बमोजिम सेट भवन पूर्वाधार निर्माणमा 85% र औजार उपकरण खरिदमा 50% अनुदान उपलब्ध गराउने व्यवस्था अनुरूप 3 किस्तामा कार्य प्रगति तथा कार्य सम्पादनको आधारमा भुक्तानी गर्ने व्यवस्था रहेकोमा आषाढको तेस्रो हप्तामा एकैपटक भुक्तानी गरेको छ। प्रत्येक समूह तथा कृषिसँग सम्बन्धित सहकारी संस्थासँग भएको सम्झौता अनुसार प्रति समूह संस्थालाई फर्निचर व्यवस्थापनका लागि 62,500 को दरले 85% ले हुने र 53,125 अनुदान उपलब्ध गराएकोमा 39 सहकारी संस्था र 49 समूहले खरिद गरेको फर्निचरको दाखिला गरेको प्रतिवेदन पेश गरेको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी फर्निचरमा 85% अनुदान उपलब्ध गराउने व्यवस्था कार्यविधिमा उल्लेख भएको देखिएन। पूर्वाधार निर्माण बाहेकमा 50% अनुदान उपलब्ध गराउनु पर्नेमा थप 35% र 19,25,000 कार्यविधिले निर्धारण गरे भन्दा बढी अनुदान दिएको रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। पूर्वाधार सेट निर्माणको सम्झौता अनुसार 3 किस्ता अनुरूप प्रविधिबाट भएको कार्यको फोटो अपलोड गरी पूर्ण रूपमा निर्माण सम्पन्न भए पश्चात मूल्याङ्कन गरी भुक्तानी गर्नुपर्नेमा निर्माणाधीन 44 सेट घरलाई पूर्ण रूपमा कार्य सम्पन्न देखाई सम्बन्धित समूह तथा संस्थालाई 8 करोड 34 लाख 90 हजार भुक्तानी गरेको छ। निर्माण सम्पन्न नहुँदै कार्य सम्पन्न देखाई नाप जाँच गर्ने, सम्पन्न प्रतिवेदन तयार गरी भुक्तानी गर्ने पदाधिकारीलाई जिम्मेवार बनाउनु पर्ने, रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी सेट घर निर्माणका लागि 88 लक्ष्यलाई कार्यक्रम संशोधन पश्चात 118 सेट घर निर्माणको लक्ष्यमा परिवर्तन गरेको छ। 8 जिल्लाको लागि निर्माण लक्ष्यको विवरण समानुपातिक देखिएन। रौतहटमा 25, सप्तरीमा 19 अर्थात् 2 जिल्लामा 37 र अन्यमा 6 जिल्लामा 63% लक्ष्य निर्धारण गरेको उचित देखिएन भनेर महालेखाले भनेको छ। कार्यक्रम सञ्चालन गर्दा भूगोल, जनसङ्ख्या तथा अन्य व्यवस्थालाई मध्यनजर गरी सन्तुलन र वितरणलाई प्रभावकारी बनाउनु पर्ने समेत रकम असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी स्यालो ट्युबको कुरा गर्ने हो भने प्रदेशभित्रको सुक्खा खडेरीबाट प्रभावित क्षेत्रमा कृषि सिँचाइको व्यवस्थापन गरी कृषि उत्पादन र उत्पादकत्व बढाउन र समग्रमा कृषिको व्यवसायीकरण गरी न्यून आय भएका कृषकलाई अनुदान उपलब्ध गराई प्रोत्साहन गर्ने उद्देश्यले स्यालो ट्युबवेल अनुदान कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 बमोजिम यो वर्ष 15% उपभोक्ता कृषक समूह र 85% अनुदानबाट लागत बेहोर्ने गरी सिराहा र सप्तरीमा 121, धनुषाका 218, महोत्तरीका 32, सर्लाहीका 32, बाराका 10, रौतहटका 37 समेत 450 स्यालो टेबल जरार बापत प्रति समूहलाई 85,000 को लागतमा 85% ले 450 थानको 3 करोड 25 लाख 30 हजार भुक्तानी गरेको छ। कृषक समूहलाई वितरण गरेको स्यालो टेबल जरानको वर्षगत अभिलेख राख्नुपर्नेमा राखिएको देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी उष्ण प्रदेशीय बागवानी नर्सरी विकास केन्द्र कार्यक्रमको स्थितिलाई हेर्ने हो भने यो वर्ष सम्पन्न अर्थात् यो वर्ष भन्नाले 2075-76 को कुरा हो र सम्पन्न गर्नुपर्ने 200 हेक्टर भन्दा बढी क्षेत्रफलमा फलफूल खेती विस्तारका लागि प्रस्तावमा आधारित अनुदान 1 करोड 30 लाख, पुष्प खेती विस्तारका लागि स्रोत सामग्री संरचना निर्माण अनुदान 10 लाख र लक्षित वर्गको कृषकहरूलाई अनुदानमा फलफूल बिरुवा वितरण बापत 4 लाख समेत कुल 1 करोड 44 लाखको कार्यक्रम सञ्चालन गर्न नसकी केन्द्रको भौतिक प्रगति तथा वित्तीय प्रगति शून्य रहन गएको छ। प्रस्तावित अनुदान सम्बन्धी कार्यक्रमको लागि 76.34 मा मात्र मन्त्रालयबाट अनुदान सम्बन्धी कार्यविधि स्वीकृत भई आएको कारण कार्यक्रम सञ्चालन गर्न नसकेको केन्द्रले जनाएको छ। ढिलो गरी कार्यविधि बनाएको कारण केन्द्रको बजेट कार्यान्वयनमा नआउँदा लक्षित वर्गमा जाने अनुदानबाट उपलब्धि हुन सकेको छैन भनेर महालेखाले भनेको छ। त्यसैगरी योगदान लागतमा केन्द्रले कार्यक्रम बमोजिम यो वर्ष बागवानी व्यवस्थापनमाथि
स्थिर लागत बाहेक उत्पादन सेवातर्फ 32,70,000 खर्च गरेकोमा सोको बिक्रीबाट 9,17,000 आय प्राप्त गरेको छ। चल लगातमा योगदान आय 28% छ। सामान्य सेवा मात्र पुर्याउने स्थितिमा योगदान लागतसम्म आय प्राप्त नगर्ने हो भन्ने केन्द्रको दिगोपन र सञ्चालन स्थितिको सम्बन्धमा विकल्प छनौट गर्न पर्ने देखियो भनेर महालेखाले भनेको छ। त्यसैगरी अन्य निर्माणको कुरा गर्ने हो भने यो वर्ष केन्द्रले कम्पोस्ट मल हाउस, बाउन्डिङ वाल, गेट, कम्पाउन्ड, ग्यारेज हाउस तथा आवास गृह मर्मत बापत 13 निर्माण व्यवसायीसँग पटक पटक खरिद सम्झौता गरी निर्माण कार्यमा 60,35,000 भुक्तानी गरेको छ। खरिदको एकमुष्ट सम्झौता गरी कार्यान्वयन नगरी पटक पटक खरिद सम्झौता गरेको उचित देखिएन भनेर महालेखाले भनेको छ। यस्तो कार्यको नियन्त्रण गर्नुपर्दछ। परामर्श सेवाको कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 19 बमोजिम आन्तरिक राजस्व कार्यालयबाट थाई लेखा नम्बर, मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र लिएकालाई मात्र परामर्श सेवामा प्रक्रिया पुर्याई कार्यमा लगाउनु पर्नेमा केन्द्रले दर्ता नभएका व्यक्तिलाई परामर्श बापत 5,95,000 भुक्तानी गरेको छ। नियमावलीको प्रावधान पूरा नगरी विशेषज्ञ सेवामा नियुक्ति गरी भुक्तानी गरेका नियम सम्मत देखिएन भनेर महालेखाले भनेको छ। त्यसैगरी भुक्तानीमा आयकर ऐन 2058 को दफा 28 बमोजिम 15% कर र 89,000 कट्टी नगरीले कर रकम असुल गर्नुपर्दछ। कृषि ज्ञान केन्द्रहरूको अख्तियारी तथा खर्चको अवस्थालाई हेर्नु हो भने प्रदेश अन्तर्गतका सबै कार्यालयहरूले प्रदेश आर्थिक कार्यविधि ऐन 2074 अनुसार साउन 15 भित्र अख्तियारी प्राप्त गर्नुपर्नेमा सुरु अख्तियारी 75/7/13 मा प्राप्त गरेको देखिन्छ। बजेट तथा कार्यक्रमको प्राप्तिमा ढिलाइको कारण सबै कार्यालयको कुल खर्चको तुलनामा औसत 50% खर्च भएको छ। अख्तियारी तथा कार्यक्रम समयमै प्राप्त गरी कार्यक्रम सञ्चालन गर्नुपर्नेमा अधिकांश खर्च असारमा गर्ने स्थितिलाई नियन्त्रण गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। अनुगमनको कुरा गर्ने हो भने कृषि ज्ञान केन्द्र बाराले कृषक तथा कृषक समूहलाई कृषि उपजमा वृद्धि गरी उत्पादकत्व बढाउने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 73-74 मा छनौटमा रहेका 60 प्याकेट क्षेत्रमध्ये 29 प्याकेटको वित्तीय अनुदानको कार्यक्रम सञ्चालन गरेको र 75-76 मा थप 27 प्याकेट क्षेत्र छनौट कार्यक्रममा नयाँ 4 प्याकेट क्षेत्रमा मात्र अनुदान उपलब्ध गराएको देखिन्छ। विभिन्न कार्यविधिको आधारमा 50 देखि 85% सम्म अनुदान बापत विभिन्न ब्लक, समूह, सहकारी संस्थालाई यो वर्ष 1,55,21,000 अनुदान भुक्तानी गरेको छ। समूह, संस्था तथा ब्लकलाई गरिएको अनुदान अन्तर्गतका उपकरणको उपयोग र तथा प्रयोगको अनुगमन गरी उपलब्धिको सुनिश्चितता गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। मूल्य वृद्धि करको सम्बन्धमा कुरा गर्ने हो भने सार्वजनिक खरिद नियमावली 2064 को नियम 97 मा उपभोक्ता समितिलाई लागत अनुमानमा समावेश भएका मूल्य वृद्धि कर कट्टा गरी मात्र सम्झौता गर्नुपर्ने व्यवस्था भएकोमा ज्ञान केन्द्र बाराले उपभोक्ता समितिबाट कार्य गराउँदा मूल्य वृद्धि कर सहितको सम्झौता गरी मूल्य वृद्धि कर सहित भुक्तानी गरेकोमा उपभोक्ता समितिले पेश गरेको कर बीजको मूल्य भन्दा बढी मूल्य वृद्धि कर भुक्तानी गरेको 2,39,000 असुल गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी मल बिउ बिजनको अनुदानको कुरा गर्ने हो भने कृषकहरूलाई मल बिउ बिजनमा अनुदान बापत 2 पटकको लागि वार्षिक बजेट 1,80,00,000 व्यवस्था गरेकोमा ज्ञान केन्द्र बाराले यो वर्ष गहुँको 207.6 मेट्रिक टनमा 45% अनुदानको 61,18,000 र धान बिउको 32 मेट्रिक टनमा 50% अनुदानमा 9,27,000 तथा मलमा 75% अनुदान बापत 16,50,000 अनुदान दिएको छ। कृषकहरूलाई दिने अनुदानको प्रतिशत वार्षिक कार्यक्रममै तोक्नुपर्नेमा वार्षिक कार्यक्रममा नतोकी गहुँ बिउमा 75/8/8 को मन्त्री स्तरीय निर्णयले 45% र धान बिउमा 75-12% अनुदान दिने निर्णय गरेको देखियो। कार्यविधि तयार गरी सो बमोजिम अनुदान दिने व्यवस्था गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। मौजातको अवस्थाको कुरा गर्ने हो भने कृषि ज्ञान केन्द्र सप्तरीले राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड इटहरीबाट विभिन्न जातको 164
055 मेट्रिक टन बिउ र 92,17,000 खरिद गरेको छ। सो मध्ये 50% अनुदानमा 46,08,000 हुनेमा कार्यालयले आफै वितरण गर्न खरिद गरेको 42.035 मेट्रिक टनको 24,54,000 को जर्ती र 13,000 समेत 46,22,000 भुक्तानी गरेको छ। कार्यालयले 9,98,000 बराबरको 3.636 मेट्रिक टन वितरण नगरी नगदै बुझाएको 2,16,000 बराबरको धान बिउमै मौजाद राखेको छ। मौजादमा बिउ राख्दा उमार शक्ति हासाउने र रोपन योग्य नहुने हुँदा बिउको व्यवस्थापन गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। कार्यविधि र निर्देशिकाको सम्बन्धमा कुरा गर्ने हो भने वार्षिक कार्यक्रम कार्यान्वयनको लागि अनुदान कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि र निर्देशिका स्वीकृत गराएर मात्र कार्य गर्नुपर्नेमा ज्ञान केन्द्रहरूले मन्त्री स्तरीय निर्णयले बिउ अनुदान कार्यमा सूचीकृत डिलर वा विक्रेताले कृषकलाई बेहोर्नुपर्ने रकम डिलर वा विक्रेताको कृषकबाट असुल गरी अनुदान रकम केन्द्रबाट लिने र बढीमा 7% कमिसन थप गरी बिक्री गर्न पाउने गरी डिलर वा विक्रेताले कृषकलाई बिउ वितरण गरेको भरपाई पेश गरेको आधारमा अनुदान रकम भुक्तानी गरेको छ। कृषकबाट बेहोर्ने रकम ज्ञान केन्द्रले कार्यालयमा नगद आमदनी गरी नगद र अनुदान रकमको खरिद बिलको आधारमा बिउ बिजन वितरण गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयमा प्रदेश नम्बर 2 मा 18 देखि 50 वर्षका युवाहरूलाई पशुपालन क्षेत्रमा आकर्षित गर्न प्रविधि तालिम तथा बिउ पुँजी सहितको व्यावसायिक पशु उत्पादन प्रवर्धन गरी युवा विदेशी कार्यलाई न्यूनीकरण गर्ने, युवाहरूको आय आर्जनमा टेवा पुर्याई कृषक परिवारको जीवनस्तरमा सुधार ल्याउने, सहयोग पुर्याउने र प्रदेशलाई दूध मासु फलफूलको आवश्यकतामा आत्मनिर्भर बनाउने उद्देश्यले प्रदेश सरकारले कार्यक्रम सञ्चालन गर्न 65 करोड 49 लाख बजेट व्यवस्था गरेकोमा ढिलो अख्तियारीको कारण 4 करोड 98,78,000 मात्र खर्च भई वित्तीय प्रगति 24.42% हासिल गरेको छ। कार्यक्रम सञ्चालन नहुँदा कार्यक्रमको उद्देश्य पूरा हुन सकेको देखिएन। त्यसैगरी विनियोजन दक्षतामा को कुरा गर्ने हो भने निर्देशनालयले 34 करोड 20,95,000 बजेट व्यवस्था रहेकोमा 5 करोड 66,16,000 खर्च गरी 16.55% वित्तीय प्रगति गरेको छ। विनियोजित बजेट मध्ये 74,50,000 को सवारी साधन खरिद नगरी युवा लक्षित अनुदानमा 25% कार्य पूरा नगरेको, कार्यक्रम खर्चमा 7 करोड 12 लाख को कार्य लक्ष्यलाई कार्यान्वयनमा नल्याएको, भवन निर्माणको कार्यक्रममा अन्तर्गत 4 करोड 36 लाख व्यवस्था भएकोमा कार्यको प्रगति समेत हुन नसकेको, मेसनरी औजार खरिदमा 5 करोड 52,78,000 कार्यान्वयनमा आउन नसकेकोबाट समग्र व्यवस्था भएको बजेटबाट 28 करोड 54,80,000 खर्च हुन सकेको देखिएन। बजेटमा रकमको व्यवस्था गर्ने तर कार्यक्रम अनुरूप खर्च नहुँदा विनियोजन दक्षता कमजोर रहेको पाइएकोमा बजेट कार्यक्रम र विनियोजन दक्षतामा वृद्धि गरी कार्य सम्पादन गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। त्यसैगरी घाँस बाली बिउ बिजन प्रयोगशालाको कुरा गर्ने हो भने च्यापकटरमा प्रयोगशालालाई किसानलाई पशु आहारमा सहयोग पुर्याउने मोटर जडित च्यापकटर 130 थान प्रति थान 41,500 को 500ले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 8 ले सिफारिस गरेको फर्म तथा कृषकलाई निशुल्क वितरण गरेको छ। 347 थान च्यापकटर मन्त्रालयले पनि खरिद गरी वितरण गरेको र प्रयोगशालाको कार्यक्रम र मन्त्रालयको कार्यक्रम सञ्चालनमा समन्वय भएको पाइएन। अर्थात् दुईटै कार्यालयले एउटै कार्यक्रममा समन्वय गरी एक द्वार प्रणाली अपनाउनु पर्ने र वितरण भएका यन्त्रीकरणको अनुगमन समेत हुनुपर्ने महालेखाले सुझाव दिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको बजेट कार्यान्वयनको कुरा गर्ने हो भने धनुषा केन्द्र अन्तर्गत स्थानीय तहको समन्वयमा पशुपक्षी हाट बजारको पूर्वाधार सुदृढीकरणका लागि अनुदान सहयोग 1 करोड र सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यमा माछा पसलहरूको पूर्वाधार निर्माणमा 12,50,000 समेत 1 करोड 12,50,000 को कार्यक्रम सञ्चालन हुन नसकी प्रगति शून्य रहेको देखिएको छ। त्यसैगरी अनुदानको कुरा गर्ने हो भने विज्ञान केन्द्र धनुषाले यो वर्ष पशुपक्षी पूर्वाधारमा सुदृढीकरण गर्ने उद्देश्यले मिल्क क्यान, यन्त्र उपकरण, भौतिक पूर्वाधार, स्रोत केन्द्र
स्थापना तथा सुदृढीकरण, मत्स्य पोखरी निर्माण, डीप फ्रिज, मासु पसल, स्तरोन्नतिको लागि अनुदान उपलब्ध गराउने कार्यक्रम अन्तर्गत प्रतिस्पर्धाको आधारमा 1,28,79,000 र सोझै खरिद मार्फत 44,80,000 मूल्यका 112 थान डीप फ्रिज र 2,906 थान मिल्क क्यान लगायतका सामानहरू डेरी पसल, मासु पसल, दूध उत्पादन समूह, पशु फर्म र व्यावसायिक कृषकहरूलाई वितरण गरेको छ। पशुपालन, दूध तथा मासु उत्पादनको व्यावसायीकरण गर्न भने प्रति स्रोत केन्द्र 200 गाई, 100 भैँसी र 500 माउ बाख्रा रहेको स्रोत केन्द्रलाई साझेदारीको आधारमा 1,10,00,000 अनुदान दिएको छ। त्यस्तै 6 संस्थालाई साइलोपिट अनुदान 11,87,000, कृषक समूहमा प्रति कृषक 2 वटा बाख्रा र 50 खुकुरा बापत 45,55,000 अनुदान बापत खर्च लेखेको छ। समूह, स्रोत केन्द्र र व्यावसायिक कृषकमा गएको अनुदान तथा पशु व्यवस्थापनका लागि सुधार गरेका पूर्वाधारहरूको अनुगमन प्रतिवेदन पेश गरेको छैन। अनुगमन र अनुदान उपयोग प्रभावकारी विश्लेषण सहितको प्रतिवेदन पेश गर्नु पर्दछ भनेर महालेखाले भनेको छ। त्यसैगरी बोलपत्रको सम्बन्धमा कुरा गर्ने हो भने सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा बोलपत्र दाता बीच आपसमा मिलोमतो गरी बोलपत्रै दाखिला गरेको प्रमाणित भएमा यस्तो बोलपत्र रद्द गर्नुपर्ने व्यवस्था छ। विज्ञ केन्द्र महोत्तरीले 525 थान मिल्क क्यान र 100 थान डीप फ्रिज खरिदको लागि न्यून कबोल गर्ने एक ट्रेडर्सको लागत अनुमान भन्दा 64.8% घटीको 44,21,000 को बोलपत्र स्वीकृत गरेकोमा सम्झौता गर्न नआएको कारण दोस्रो घटीवाला सप्लायर्सको 68 लाख को बोलपत्र स्वीकृत गरी कार्य गरेको छ। ऐनमा उल्लेखित व्यवस्था अनुसार त्यस्तो बोलपत्र रद्द गर्न सकिनेमा रद्द नगरी कार्य गराउँदा 23,79,000 बढी व्यवहार पर्न गएको छ। त्यसैगरी दाखिलाको सम्बन्धमा कुरा गर्ने हो भने विज्ञ केन्द्र धनुषाले भवन निर्माण बापत प्रोभिजनल आइटमको शोध भर्ना योग्य खर्चमा बढी भुक्तानी गरेको छ। 2,14,000 परामर्शदातालाई सम्झौता भन्दा बढी भुक्तानी, 10,000 दूध संकलन केन्द्र पूर्वाधार निर्माणतर्फ कार्य मूल्याङ्कन अनुसार दिनुपर्ने अनुदान भन्दा बढी 1,06,000, घुम्ती कोषमा पुरानो ऋण 1,09,000 समेत 4,39,000 असुल गरी सञ्चित कोषमा दाखिला गर्नुपर्ने महालेखाले सुझाव दिएको छ। अनुगमन र मूल्याङ्कनको कुरा गर्ने हो भने विज्ञ केन्द्र सिरहाले पशु पक्षीको स्रोत केन्द्र, हाट बजार, फर्म सुदृढीकरण, पशुजन्य उद्योगको सुदृढीकरण, दूध संकलन केन्द्रको पूर्वाधार लगायत कार्यक्रमको कार्यविधि बमोजिम 347 संस्थालाई 9,32,52,000 अनुदान उपलब्ध गराएकोमा कार्यविधि बमोजिम अनुगमन गरी प्रतिवेदन गरेको पाइएन। विज्ञ केन्द्र र महोत्तरीले माछा पोखरी निर्माणको लागि 14 जनालाई असार महिनामा 90,000 देखि 2 लाख सम्मको दरले 19,44,000 अनुदान उपलब्ध गराएकोमा खर्चको बिल भरपाई र प्रविधि मूल्याङ्कन पेश गरेको छैन भनेर महालेखाले भनेको छ। अनुगमन गरी मूल्याङ्कन गर्नु पर्दछ भनेर महालेखाको सुझाव रहेको छ। त्यसैगरी बढी भुक्तानीको कुरा गर्ने हो भने आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36 मा खर्चको बिल भरपाई तथा अन्य कागजात रहे नरहेको जाँच गरी भुक्तानी गर्नुपर्नेमा विज्ञ केन्द्र महोत्तरीले एक औषधि पसलको बिलको जम्मा 4,73,000 रहेकोमा 8,86,000 भुक्तानी गरेकोले बढी भुक्तानी गरेको 4,19,000 असुल गर्नु पर्दछ भनेर लेखेको छ। त्यसैगरी बेरुजीको अवस्थालाई हेर्नु हो भने मन्त्रालयतर्फ 17 निकायमा यो वर्ष 15,49,34,000 बेरुजु देखिएकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि प्राप्त प्रतिक्रियाबाट 1,25,000 फरछोट गरेकोले 15,98,09,000 फरछोट गर्न बाँकी रहेको छ। सोमध्ये 1,25,74,000 पेस्की बेरुजु रहेको छ। आजको कार्यक्रममा हामीले विशेष गरेर प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको आर्थिक वर्ष 75-76 को सम्बन्धमा महालेखाले दिएको प्रतिवेदनको विषयमा हामीले परिचर्चा गर्यौं। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।